एकजना दुबईबाट एकजना चेली चाहिँ रुदै फोन गरिसकेपछि हामीले यो विषय उठाएका छौँ। यो एकदमै गहन विषय पनि रहेको छ, हामी यो मान्छौँ। र वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ इन्द्रलाल गोले, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्ते, धन्यवाद। आजको यो जुन विषय छ नि सर, यो एकदम गम्भीर विषय रहेको छ, होइन? बिल्कुल बिल्कुल। दुबईमा चाहिँ केही व्यक्तिहरूलाई चाहिँ अलपत्र पारिएको एकजना एजेन्टले भन्ने कुरा छ, यो अलिकति क्लियर गरिदिनु न। भर्खरै हामीसँग समाचार एउटा प्राप्त भएको छ, यसलाई चाहिँ नै वैदेशिक रुजाले निम्ताएको समस्या र अपराध पनि भन्न चाहन्छौँ हामी। यसमा के भएको देखिन्छ भने अहिले करिब उहाँहरू जम्मा 7-8 जनाको ग्रुप रहेको रहेछ, जानुभएको रहेछ उहाँहरू चाहिँ यो युएईमा। र करिब त्यहाँ पठाउने एजेन्टले, अब यसलाई राम्रै शब्द सम्बोधन गरौँ, दलालले उहाँहरूलाई 8 महिना, 9 महिना, 12 महिना, अहिले केही मान्छेहरू 16 महिनासम्म अहिलेसम्म एक दिन पनि काम नलगाएर त्यत्तिकै राखेको र त्यत्तिकै अलपत्र पारेको समाचार प्राप्त भएको छ। यो यस्तो गर्ने व्यक्ति को रहेछ भन्ने कुरामा चाहिँ भन्ने हेटौँडा 17 को उहाँलाई त प्रलोभन, विभिन्न प्रलोभन देखाएर उहाँलाई भिजिट भिसामा लगेर तपाईँहरूलाई वर्किङ भिसामा परिणत गराएर तपाईँलाई एकदमै धेरै पैसाहरू, जस्तै हाम्रो मुकेश बहादुर साईजी चाहिँ होटल लाइनको एउटा सिप र कला भएको एउटा युवा केटा देखिन्छ, उहाँको भनाइअनुसार उहाँलाई चाहिँ होटलमा सेफको लागि, अब कुकको लागि चाहिँ काम लगाइदिन्छु भन्ने, अन्य विभिन्न ठाउँमा कम्पनीहरूमा तपाईँहरूको धेरै से धेरै तलब हुन्छ भनेर झुट्टा आश्वासनहरू देखाएर थुप्रै थुप्रै नेपालीहरू फसाएको देखिन्छ। यहाँ अर्को डरलाग्दो कुरा के छ भनेदेखि, के बुझ्न जरुरी छ भने, उहाँहरूको चाहिँ पासपोर्टहरू, उहाँहरूको चाहिँ नागरिकहरू, उहाँको विभिन्न डकुमेन्टहरू लिएर गएर लोनको कुरा गर्नुभएको थियो अरे। यदि लोनको कुरा, यदि उहाँहरूको नाममा लोन निकालेको छ भने सबैभन्दा अप्ठ्यारो र उहाँहरूलाई उद्धार गर्न नसक्ने अवस्था पनि हुन्छ। यदि लोन उहाँहरूको नाममा उहाँले लिएर, होइन, उहाँको डकुमेन्टहरू लिएर त्यस्तो गर्ने थुप्रै थुप्रै नेपाली चेलीहरू, थुप्रै दाजुभाइहरूलाई यसो युएईमा गरेको इतिहासहरू थुप्रै हामीसँग जानकारी आएको छ, सत्य पनि हो। र यदि उहाँहरूलाई हामीले रेस्क्यु गर्नु पर्यो अथवा उद्धार गर्नु पर्यो भने एयरपोर्ट लग हुन्छ, त्यहाँको ब्याङ्कले, जो लोन लिएको ब्याङ्कले यस्तो पनि गर्छ कि जस्तो मेरो नाममा कति लोन लियो भन्ने कुरा पनि थाहा हुँदैन। हेर्नुहोस्, त्यहाँको एजेन्ट मान्छेलाई नै जानकारी नदिकन लोन निकाल्नु मिल्दो रहेछ? मिल्छ त, यस्तो छ, मिलेर नमिल्नु भन्दा भने त्यसरी मिलाउँदो रहेछ। अब यो संसारको के हो रीतिरिवाज, यो कानुन नियम के हो, अचम्म लाग्छ मलाई। जहाँसम्म उनीहरूले झुक्क्याएर चाहिँ मतलब अनुमति लिने, झुक्क्याएर सही गर्ने र उनीहरूको पासपोर्टहरू पायो भने, उहाँको नागरिक पायो भने त्यो सही आफैले गर्ने, ठ्याक्कै मिलाएर, जस्तै एउटा मनिषा, जस्तै एउटा मुकेश, जस्तै राममाया, कृत्य कागज सही गरेर उहाँहरूको चाहिँ डकुमेन्ट पेस गरेर सबै कुरा गरिसके, त्यसरी एकजना बराबरको त्यहाँको पैसा 32,000 लिएको भन्ने अहिलेसम्म हाम्रो जानकारीमा आएको छ। र ती व्यक्तिहरूलाई काम पनि छैन, केही पनि छैन, त्यहाँको एजेन्टहरूले त्यहाँ पुऱ्याएर उनीहरूको उद्देश्य के हुँदो रहेछ भने लोन लिएर उनीहरूलाई अल्पल पारेर त्यो पैसा पोको पारेर आफू हिँड्ने। सबैभन्दा हाम्रो नेपालीले जानेको कुरो यो रहेछ, नेपाली एजेन्टहरूले, दलालहरूले, यस्तो दलालहरूले त हदैसम्मको कारवाही गर्नुपर्ने हो। नेपाल सरकारले कुनै निकायले गर्दैन, तर यो यसमा म के अनुरोध गर्छु नेपाल सरकारलाई भने, चन्द्रसिंह रुम्बा हेनपा 17 का निवासीले उहाँ थुप्रै सयौँ नेपाली युवा युवतीहरूलाई यसरी ठगेको भन्ने समाचार प्राप्त भएको छ। उहाँलाई तुरन्त नेपाल निकालेर उहाँलाई हदैसम्मको प्रचलित कानुनअनुसार कारवाही हुनुपर्छ भने हामी नेपाल सरकारलाई माग गर्दछौँ। जस्तो अब तपाईँको यो वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट उहाँलाई कसरी रेस्क्यु गर्दै हुनुहुन्छ, कसरी साथ र सपोर्ट दिँदै हुनुहुन्छ, यो पनि अलिकति जोडौँ न। ए, पीडितहरूलाई त निश्चित रूपमा, पीडितहरूको आजदेखि हामीलाई यहाँ एकदम विवरण आएछ, उहाँको नाम र ठेगाना सहित यहाँ आइसकेको छ, मैले यो कपीमा लेखिसकेको छ। पीडितहरूको भने एकजना मध्ये हाम्रा मुकेश बहादुर साईजीले सबैको नाम टिपाइदिनु भएको छ, केही नेपाल आउनलाई पनि केही एकजना व्यक्ति चाहिँ नेपाल आइसकेको छ भन्ने सूचना आएको छ। अब उहाँलाई त रेस्क्यु भएर आफ्नो पैसा तिरेर आफै आयो भन्ने कुरो बुझिन्छ, यसको सत्य तथ्य के हो, त्यो एउटा सुमित्रा प्रधान भन्ने चाहिँ आइसक्नु भएको छ, उहाँसँग हामी जोडिन्छौँ, उहाँलाई बोलाएर अब के भएको, कसरी उद्धार गर्ने, उहाँहरूलाई के अवस्था हो, तपाईँ कसरी आयो भन्ने कुरा चाहिँ हामी विशेष जानकारी लिइहाल्छौँ। र यसलाई चाहिँ के छ भने, सबैभन्दा अप्ठ्यारो युएईमा भिजिट भिसामा लगेर त्यहाँ अलपत्र पर्नेको सङ्ख्या
भनेर साध्य छैन। नेपालीहरूको कसले फसाउँछ? नेपाली दाजुभाइ दिदीबहिनीले नै हो। जस्तो उहाँहरू जानु भएको छ नि भिजिट भिसामा दुबई, उहाँलाई लगियो भनौँ न, एजेन्टको एजेन्टले लिएर गए, हजुर, त्यहाँ लिएर गएको अहिलेसम्मको समय चाहिँ कति, अवधि कति भएको रहेछ? 16 महिना 16 महिना 16 महिनासम्म पनि एक दिन काम नलगाएर एउटा कोठामा एउटा रुममा बन्धक बनाएर राख्नु भने नट जो ल हेर्नुहोस्, यो जति अन्याय र यो जति अति अत्याचार, यो जति गैर कानुनी केही हुन सक्दैन। यो व्यक्तिले चन्द्रसिंह भन्ने रुममालाई नेपाल सरकारले तुरुन्तै एक्सन लिएर यो मान्छेलाई झिकाएर यी मान्छेहरूको एकजना बराबर 2 लाखदेखि 3.5 लाखसम्म पैसा लिएको छ। अब यो पैसामा जो 16 महिनासम्म कति ब्याज भयो होला, 16 महिनासम्म उहाँले चाहिँ महँगो ब्याजमा लिएर घर बन्दकी राखेर लिएको पैसा, अब घरबार विहीन भयो कि भएन? अब यी मान्छे फर्केर आएपछि पैसा पनि उसुल गर्ने अनि के छ उहाँहरूको त ब्याजसँग सहित हाम्रो पैसा असुल पर गर्नुपर्छ र हामीलाई उद्धार गरिदिनु भन्ने उहाँहरूको चाहिँ जिज्ञासा हो, माग हो, जिज्ञासा हो, माग हो। उहाँलाई चाहिँ हामी अल्पत्र बन्यौँ, अप्ठ्यारो पऱ्यौँ र हाम्रो यो चन्द्रसिंह रुम्बा भन्ने एजेन्ट दलाललाई एकदमै कारवाही गर्नु पर्यो, उहाँलाई झिकाउनु पर्यो, नेपाल सरकारलाई तपाईँहरूले पुसअप गरिदिनु पर्यो, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पर्यो भन्ने कुरो चाहिँ पीडितहरूको पक्षमा आएको छ। हामी एकदमै कुनै 100 मा 200 यसलाई भोलिदेखि हामी सम्बन्धित हाम्रो देशका सम्बन्धित निकायहरूमा गएर उहाँहरूको यो रोदन, उहाँहरूको त्यो के अरे पीडितहरूको एउटा फुटेज आएको छ, त्यो फुटेज समेत देखाएर त्यो चन्द्रसिंह भन्ने एजेन्टलाई, दलाललाई नेपाल झिकाएर तुरुन्तै प्रचलित कानुन अनुसार कारवाही होस् र तुरुन्त निकाल्नु पर्यो। यदि निकालेन भने यस्तै गरी नेपाली युवा युवतीहरूलाई त्यहाँ उसले लगेर अल्पत्र पार्ने, बेचिने, विभिन्न मुलुकमा पठाउने, सप्लायर गर्ने त्यहाँबाट, यी आदि आदि कुरा भएपछि हामी साँच्चै नै यो साँच्चै नै भने यो देशद्रोही काम हो, मानव बेचबिखन ओसार पसार हो यो। दर्शक पनि हामी यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, अहिले जतिजना त्यहाँ फस्नु भएको छ, जुन अलपत्र पर्नु भएको छ, उहाँहरूको फुटेज आइसकेको अवस्था छ र उहाँहरूको अहिले हामी तत्काल उहाँहरूको फेस हामीले काहीँ पनि सार्वजनिक गर्ने छैन, यद्यपि उहाँहरूको अडियो चाहिँ सार्वजनिक गरिदिनु भनेर उहाँहरूले हामीलाई पर्मिसन दिनुभएको छ र अडियो रेकर्डिङ भइसकेको छ। यो भिडियो पश्चात चाहिँ हामी अडियो रेकर्डिङ चाहिँ उहाँहरूसँग गरेको कुराकानी चाहिँ सार्वजनिक गर्नेछौँ र आज भिडियो भने चाहिँ सार्वजनिक गर्ने छैनौँ र हामी नेक्स्ट एपिसोडमा चाहिँ हामी भिडियो पनि सार्वजनिक गर्नेछौँ र यो भयो त्यो पाटो होइन। जस्तो पछिल्लो समय नेपाल प्रहरीको तर्फबाट निकै नै यो विषयमा पनि एकदमै भनौँ न एक प्रकारले उहाँहरूले सात्र सपोर्ट दिइराख्नु भएको छ, जस्तै सिआइबीबाट चाहिँ केही समय अगाडि धेरै एजेन्टहरूलाई पनि पक्राउ गर्ने र कानुनी अरू कानुन बिम्बो जुन चाहिँ उहाँहरूलाई सजायको दायरामा ल्याउने कामहरू पनि भइरहेछ, यसमा के भन्नुहुन्छ तपाईँ? एकदम तपाईँको प्रश्नलाई धन्यवाद, एकदमै समय सापेक्ष अहिले सिआइबीले र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट यति धेरै नेपाली मानव बेचबिगन ओसार पसार गर्ने व्यक्तिहरूलाई कारवाही पक्रेर करप झरप बनाएर विदेशदेखि झिकाएर कानुनी दायरामा ल्याएछ। यसमा चाहिँ सिआइबी र हाम्रो उपत्यका अपराध अनुसन्धान के अरे कार्यालयको सरहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै समय सापेक्ष, साँच्चै नै उहाँहरूले काम गरिरहनु भएको छ, साँच्चै नै पीडितको पक्षमा काम गर्नुभएको छ, विदेशमा भएका गैर कानुन ढङ्गले मानव ओसार पसार बेचबिखन गर्ने व्यक्तिहरूलाई दलालहरूलाई उहाँहरूले करप झरप बनाएर कानुनी दायरामा ल्याएको छ। हामी त उहाँहरूलाई सलुट भन्न चाहन्छौँ। वैदेशिक रोजगार उद्धार नेपाल यानि रेस्क्यु नेपालबाट धेरै धेरै धन्यवाद। तर अहिलेसम्मको पुलिस अफिसरहरूले धेरै आए धेरै गए तर यस्तो गर्नुभएको थिएन। उहाँ अहिले राठौर सर हुनुहुन्छ अपराध अनुसन्धानमा, यतापट्टि हाम्रो किरण बद्रजारे इआइजी साहब हुनुहुन्छ हाम्रो ब्युरोमा, उहाँहरूले एकदमै राम्रो एकदम भ्रष्टाचारी अन्याय अत्याचारमा गर्नेहरूलाई चाहिँ करप झरप बनाएर अहिले कानुनी कारोबारमा ल्याएको छ, कानुनी प्रोसेसमा ल्याएको छ, उहाँलाई धेरै धेरै थ्याङ्क्स भन्न चाहन्छु। अब जस्तो आज तपाईँले यो जुन तयार गर्नुको फाइल पनि सिबिआई या अपराध अनुसन्धान शाखामै पठाउँदै हुनुहुन्छ या के हुन्छ? होइन, यसमा अब हामी अब उहाँको चाहिँ यो चन्द्रसिंह रुम्बा हाम्रो प्रतिनिधि हेटौँडाको प्रतिनिधिजीबाट हामीले निर्देशन गरिसकेको छ र उहाँको के छ कसो छ अध्ययन अनुगमन गरिदिनुहोस् र उहाँको अब आमा बाबा हुनुहुन्छ होला, श्रीमती हुनुहुन्छ होला, बालबच्चाहरू हुनुहुन्छ होला, यो 17 वडाको निवासी हो होइन, यी आदि कुरा गोप्य तरिकाले हामी त्यहाँ अनुसन्धान
अध्ययन गरौँ भनौँ, अनुसन्धान भन्दा अनुसन्धान पुलिसले गर्नुहुन्छ, हामी चाहिँ अध्ययन अनुगमन गर्छौँ भन्छौँ, शब्दमा फरक छ. अनुसन्धान भनेको चाहिँ पुलिस प्रशासनले समातेर अनुसन्धान गरिन्छ, अब खोज्नलाई पनि अनुसन्धान गरिन्छ. हामी संस्थाको तर्फबाट अथवा वैदेशिक रोजगार तर्फबाट अध्ययन र अनुगमन गरेर यो चाहिँ हामी नेपाल सरकारलाई नै सहयोग गर्ने हो, सिआइडीलाई भन्ने हो, उहाँलाई पठाएर यो मान्छे यस्तो छ, यसको तिन पुस्ते यो छ, यो मान्छेको फोन नम्बर यो छ, यो मान्छे हाल स्थायी बसोबास नेपाल को यहाँ छ भने अहिले त्यहाँ बसेर यदि मान्छेहरूलाई ठगिरहेछ, यदि मान्छेहरूलाई अल्पत्र अप्ठ्यारो पारेछ, झुट्टा आश्वासन दिएर धेरै मान्छेलाई ठगेको छ भन्ने कुराहरू नेपाल सरकारले नै हामी सपोर्ट र सहयोग गर्ने संस्था हो भएको कारणले नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ, निवेदन गर्छौँ, यस्तो दलाललाई, यस्तो मानव बेचबिखन गर्ने, मानव बेचेर खाने, आफ्नो दिदीबहिनी बेचेर खाने, आफ्नो दाजुभाइहरू गैर कानुन ढङ्गले बेचेर खानेहरूलाई चाहिँ हामी तुरुन्तै कारवाही होस् भन्नका निमित्त हामी नेपाल सरकारको सम्बन्धित निकायलाई एकदम अनुरोध गर्दैछौँ भने हाम्रो सिआइबीले र अपराध अनुसन्धान शाखाबाट चाहिँ यो कुराहरू हामी राख्छौँ, यो मान्छेलाई तुरुन्त नेपाल झिकाएर यो मानव ओसार पसार बेचबिखनको विरुद्धको कारवाहीको लागि हामी निवेदन गर्न चाहन्छौँ वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट र हामी नेपाल सरकारलाई पनि भन्नुहोस् त दुबईमा कतिजना हुनुहुन्छ यतिखेर चाहिँ अलपत्र पर्नु भएको यो केसमा चाहिँ? यो केसमा अहिले करिब सातजना देखिन्छ र अरूको नाम आएको छैन, सातजनाको चाहिँ नाम आयो. महिला र पुरुष बराबर छ यहाँ, होइन, महिला पनि पुरुष पनि तन्नै रहेछ. धेरै जसो सिन्धुपाल्चोको देखियो, एकजना मोरङको देखियो, एउटा गुल्मीको देखियो, होइन, महिला चारजना देखिन्छ यहाँ यहाँको अगाडि अनुसार. अनि इलामका एकजना सुमन तामाङ भन्ने पनि हुनुहुन्छ. विभिन्न नाम वाचन नगरौँ अहिलेको लागि, होइन, यो उहाँ नामहरू अब केही नाम त एक दुईजनाको नाम त मैले भनिहालेँ तपाईँलाई, र यसमा चाहिँ यो नाम गोप्य रहन्छ, गोप्य राख्नु पनि पर्दछ. दलालहरूले फटाहरूले विभिन्न ठाउँमा अप्ठ्यारो पार्न पनि सकिन्छ, पीडितहरूलाई अझ पीडा दिन पनि सकिन्छ, त्यो पीडा नहोस् भन्नका निमित्त हामी चाहिँ यो नामहरू चाहिँ सार्वजनिक नगरेर फटाको चाहिँ नाम लिएको छु मैले, दलालको चाहिँ नाम लिएको छ, मानव तस्कर गर्ने व्यक्तिको नाम लिएको छ, चन्द्रसिंह रुम्बाजीको, है, उहाँ चाहिँ उहाँको भनाइअनुसार है, फेरि यहाँ यो यो जो पीडितहरूको भनाइअनुसार उहाँ जति मानव तस्कर गर्ने, उहाँ जतिको फटाई काम गर्ने, उहाँ जति गैर कानुन काम गर्ने, उहाँले जसो चेलीबेटी बेचबिखन गर्ने कोही व्यक्ति छैन यो देश. 16 महिनादेखि उहाँहरू दुबईमा गएर जसरी अलपत्र पर्नु भएको छ, अहिले उहाँहरूको स्वास्थ्य अवस्था कस्तो रहेछ? होइन, स्वास्थ्य अवस्थामा बुझ्दाखेरि अब सबैजनालाई अप्ठ्यारोमै परेको छ, केही साथीहरू बिरामीमै पर्यो. 16 महिना 8 महिनादेखि 16 महिनासम्म उसले पठाएको व्यक्तिहरू एक दिन काम पाएको छैन, मात्रै एउटा रुममा थुनेर राखिरहेछ. यो जति अन्य के हुन छैन. 16 महिनामा त्यहाँको कानुन अनुसार, नीति नियम अनुसार, युएईको नीति अनुसार एकजना मान्छेले 100 रुपियाँ तिर्नुपर्छ त्यहाँको पैसा. नेपालमै 100 रुपियाँको 3000 हुन्छ भने उहाँको पैसा त नेपाली कति कन्भर्ट गर्नुहोस् कति हुन्छ थाहा भएन, धेरै पैसा चाहिँ हुन्छ. तर त्यहाँ विशेष त्यहाँको गभर्मेन्टको चाहिँ एउटा फेसिलिटी के दिँदोरहेछ भने त्यहाँ गएर निवेदन पिडीले निवेदन दियो भने केही पैसा माफी गर्ने. यो भनेको सत्य र तथ्य पुरा भन्यो भने यो गभर्मेन्टको कमजोरी हो. आफ्नो देशमा रोजगारी नभएपछि विदेशी बाध्यता हुन्छ, विभिन्न प्रलोभन र धेरै लोभ लालचहरू देखाएर मख बनाएर, होइन, आफ्नो महँगो घर बन्दगी राखेर ब्याजमा महँगो ब्याजमा लिएर जाने व्यक्तिहरू त थुप्रै छन्. यो चाहिँ गभर्मेन्टकै कमजोरी हो. अब यो दलालले त यो दलाललाई जुन दलाल छ नि, एजेन्ट छ नि, यो फटा छ नि, यो फटालाई कारवाही जबसम्म गर्दैन तबसम्म यो मानव तस्कर भनेको रोक्दैन. विशेष गरेर मकनपुर जिल्लाको बढी मात्रामा उहाँको नाम हामीले धेरै सुनेको छौँ, चन्द्रसिंह रुम्बाको. धेरै मान्छेहरू तस्कर गर्यो, धेरै मान्छेहरू अवैधानिक र गलत बाटोबाट लग्यो भन्ने कुरा चाहिँ योभन्दा अगाडि पनि हामीले सुनेको हो. हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा आएको हो. अहिले त प्रत्यक्ष रूपमा हामीले त्यहाँबाट नै हामीसँग जोडियो पीडितहरू, र यस्ता पीडित त सयौँ छ अरे उहाँले पीडित गराएको, र केही व्यक्तिहरूको त लोन पनि निकालेर आफू पैसा खाने अनि त्यहाँ अरू सबै जेल जाने यस्तो अवस्थामा पार्ने एउटा शत्रु, नेपाली नेपालको लागि महाशत्रु मान्छे रहेछ कि. हुन्छ, यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू भेरी मच यहाँलाई. धेरै धेरै धन्यवाद यहाँलाई पनि.